कालेबुङ नगरपालिकाको वार्ड नम्बर 15 अन्तर्गत बरबोटदेखि रोई झोडासम्मको निर्माणाधीन सड़क विषय लिएर क्षेत्रवासी अनि उपभोक्ता समितिले गुणस्तरीय रूपमा कार्य भइरहेको बताएको छ। धेरै धेरै असुविधा, यहाँ हिलो जमेर एकदमै मानिसहरू चिप्लेर लडेर है गाडीहरूको अब हिलो उछिटाएर धेरै असुविधा भइरहेको थियो। धेरै अब पानी हिलो मानिसहरूले ऊ गरेको विद्यार्थी जीवनहरूको लागि धेरै असुविधा थियो। अनि दुध बोक्ने जुन व्यक्तिहरू थियो उहाँहरूलाई पनि धेरै असुविधा थियो है। पैदल हिँड्नेहरूलाई चाहिँ धेरै असुविधा, अब गाडीमा हिँड्नेहरूलाई पनि धेरै असुविधा थियो। राम्रैसँग बनिरहेको छ है, जुन काम गर्न लगाउनेहरू उहाँहरू पनि खटिराख्नु भएको छ है। हामीलाई एकदमै राम्रो लागेको छ। यो बाटो चाहिँ पहिला धेरै असुविधा थियो मानिसहरूको लागि, अनि अहिले एकदमै राम्रो लागिरहेको छ हामीलाई। धेरै वर्ष बादमा पाएको एउटा लटरी जस्तो हो, तर यसमा चाहिँ हामी एउटा बेनिफिसरी एउटा के अरे उपभोक्ता वर्गबाट एउटा समिति बनायौँ। त्यसले गर्दाखेरि यो कार्य जुन चाहिँ हामीले सडक 500 मिटरको यो अहिले भइरहेको छ, अति नै सन्तुष्ट छौँ। कुनै किसिमको बिचमा कुनै कसैले मतलब बाधा दिनु आएन। जो एक दुईवटा गाडी घोडा कुदाउनेहरू बिचमा आएको थियो पानीवालाहरू, त उहाँहरूलाई पनि सन्तुष्ट रूपमा एकदम सम्झाइ बुझाइकन एकदम सन्तुष्ट बनायौँ। साथसाथै मतलब उनीहरू पनि अलि यो कुरामा सहमति जनाएर अहिले एकदमै उनीहरूले पनि यो पानीको गाडीहरू सब बन्द गर्दैछ, अनि स्कुलको जुन चाहिँ गाडीहरू छ यातायातहरू त्यो पनि प्रायः मतलब नियन्त्रण गरिरहेको छ। अनि यो एरियामा जो जसको आफ्नो प्राइभेट गाडीहरू थियो त्यो पनि मतलब बिहानैखेरि बरबोटमा निकालिकन उनीहरूले कुनै किसिमको समस्या नै नसम्झिकन एकदम समस्यालाई समाधान स्वरूप लिइकन एकदम यसलाई मानिलिएको छ। र अहिलेसम्म जो तलबाट आएको काम गर्नेहरू छ उनीहरू अति नै सन्तुष्ट छन्। कुनै किसिमको उहाँहरूमा प्रब्लम छैन, उहाँहरू कुनै किसिमको बिचमा बाधा आएको खण्डमा हाम्रो यो उपभोक्ता वर्गमा जुन चाहिँ एउटा समिति बनाएको छ उहाँहरू त्यसकै बिचमा पुगिरहेकन उहाँहरूलाई त्यो कुनै किसिमको बाधा रहित चाहिँ हामीले बनाउन सफल भयौँ। हामी त यो वार्ड पारदर्शिका र यहाँ नगर अध्यक्ष ज्यूलाई अति नै मतलब धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयबाट। म मात्र म लगायत सम्पूर्ण यो रोडको उपभोक्ता वर्ग त उहाँहरूप्रति एकदमै हामी खुसी छौँ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। त भविष्यमा पनि कुनै किसिमको मतलब यस्तो कुनै किसिमको अफर आए उहाँहरूले हामी के अरे स्वीकार्नेछौँ, र उहाँहरूले मतलब के अरे यसरी नै गरिदिनुहुन्छ भन्ने के अरे आशा पनि राख्दछौँ। अन्य अन्य कार्यक्रमप्रति पनि उपभोक्ता वर्ग छ, अनि जसको घरको अगाडि यो काम भइरहेको छ उनीहरू प्रत्यक्ष रूपमा पर्सनल्ली त्यहाँ फिजिकल्ली उभिएर हो त्यो कार्यक्रमहरू हेरिरहेको छ। त जहाँ जहाँ चाहिँ मतलब खामियाँ देखिन्छ त्यसलाई सुधारको निम्ति फेरि उहाँलाई जो कन्ट्र्याक्टर छ या त जो यो बाटो बनाउने भैदारहरू छ उनीहरूलाई नै मतलब बोलाइकन सम्झाएको नानी हो यहाँनिर यस प्रकारको अलिकति खाल्डो देखियो, यो अलिकति यसको एलाइनमेन्ट नमिलेको जस्तो लाग्यो, त यो चिजहरू अलिक तपाईँले बुझेर चाहिँ गर्नु भन्दाखेरि उहाँले पनि एकदम आज्ञाकारी भएर आइभरिकन एक त्यो क्षति भएको या त मतलब कमी भएको त्यसलाई मतलब पूर्ण गरेर एकदम स्मुथ प्रकारले अगाडि बढिरहेको छ।